म किशोर नेउपाने अहिलेको जुन हामी भित्र गनिरहेका छौँ त्यो हिसाबले लगभग बालेनले लिड गरिरहेको स्थिति र लगभग बालेनको जित निश्चितै जस्तो देखिएको छ हो है जुन हिसाबले हिजोको दिनमा कोर एरियाको कुरा गरिएको थियो कोर एरियामा पनि बालेन राम्रो मत अलिकति पछाडि परे पनि राम्रो कम्पिटिटिभ मतले अगाडि हुनुहुन्छ मतलब कुनैमा सूर्य कुनैमा रुख अगाडि भएको केसमा पनि उहाँको कम्पिटिटिभ मत छ त्यसले गर्दा डिफरेन्स ग्याप धेर नभएको कारणले गर्दा र मत अन्य अरू वडामा चाहिँ राम्रो मत आएको हिसाबले गर्दा चाहिँ राम्रो एकदम उहाँको जित लगभग निश्चितै जस्तो हो है उहाँको जुन अन्तर छ उहाँ अब ब्याक भनौँ न उहाँलाई उछिन्नको लागि सम्भव कमै देख्नुहुन्छ सम्भावना एकदम एकदम न्यून छ एकदमै न्यून छ लगभग जितिसकेको स्थिति छ अब यहाँभित्रको माहौल हेर्दा पनि अब वडा अध्यक्षमा को आउँछ कुन वडामा को वडा अध्यक्ष आउँछ भन्ने प्रतिस्पर्धा मात्रै छ मेयरको खासै त्यति प्रतिस्पर्धा देखिया छैन हजुर त्यस्तो छ त्यही भएर एक भन्यो लौरो रुख सूर्य यस्ता आइरहेका छन् जे होस् लौरोको सम्भावना बढी देखिन्छ लौरोको सम्भावना लगभग सबै नै लौरोकै छ सम्भावना अहिले त्यस्तो छैन अब सबै सबैको तपाईँले भन्नुभयो नि अथवा अरू पनि बाहिर चर्चा छ कोर एरिया होइन त्यहाँ अलिकति बालेनलाई चाहिँ एकदम तलै पुग्छन् कि भन्ने स्थिति थियो तर त्यो अवस्था त्यसो भए छैन त्यो अवस्था छैन त्यो अवस्थाभित्र मतगणनाको त्यो अवस्था छैन कोर एरियामा धेरैवटा पर्छ होला होइन कोर एरियामा लगभग उहाँहरूले भनेको 12 25 नम्बर वडासम्मको कुरा छ हजुर अब त्यसमा पनि तपाईँको 16 बाले नै अगाडि देखेको जस्तो लागेको छ मलाई जहाँसम्म लाग्छ 25-27 अलिकति ल्याएको हो त्यस्तै त्यस्तै छ तर त्यसको कम्पिटेटिभ छ तपाईँको भास्ट डिफ्रेन्ट हुँदै जानुपर्ने कोर एरियामा चाहिँ जस्तै बालेनलाई एक आउँदाखेरि सूर्य अथवा रुखलाई चाहिँ 5 आयो भने त्यो डिफ्रेन्सले चाहिँ कभर गर्दै जान्छ कि भन्ने अनुमान हुन्थ्यो तर त्यो स्थिति अहिले छैन त्यो स्थिति छैन त्यस्तो कोर एरियामा पनि 4 अरूलाई आयो भने उसलाई 2-3 आइरहेको छ त्यसो भए त्यो आइरहेको स्थिति छ त्यसले गर्दा त्यो डिफ्रेन्स धेरै ग्याप गर्न नसक्ने अरू पार्टीले गर्दाखेरि लगभग बालेनको जित चाहिँ सुनिश्चितै भइसकेको छ हजुर अब भित्रको इन्ट्रेस्ट पनि खासै मेयरमा भन्दा पनि कस्तो छ भने वडा अध्यक्ष र अरू सदस्यहरूमा मात्रै बढी चाहिँ इन्ट्रेस्ट चाहिँ मान्छेहरूको रहेको छ अहिले अरू पोलिटिकल पार्टीहरूको मेयर पदमा जुन कम्पिटिसन छ उहाँका प्रतिनिधिहरूको पनि एक हिसाबले मनोबल चाहिँ अब ओडातिर केन्द्रित भयो हजुर अब त्यो अवश्य नै भयो किनभने अब एकलौटी तपाईँको 50% 55% अघि नै 7 ओडाको 100 गन्दाखेरि लगभग 56 मत चाहिँ बालेनलाई आएको त्यो पछिको लगत्तै अर्को 100 गन्दाखेरि लगभग ठ्याक्कै 8,000 हामीले टुङ्गाएर आएको थियौँ ब्रेक भयो 8,000 टुङ्गाएर आउँदा त्यो 7,900 8,000 पनि 50 भने 100 त्यसरी चाहिँ आइरहेको स्थिति छ मनोबल त गिर्ने नै भयो अब त्यहाँ त हुनै छैन हजुर र अन्त्यमा चाहिँ किनभने बालेन शाह एउटा उहाँको भिजन पनि हुनसक्छ युवा इन्जिनियर अनेक किसिमको उहाँको छँदैछ अर्को चाहिँ पोलिटिकल पार्टी प्रतिको वितृष्णा भनौँ होइन अथवा नो भोटको सिस्टम हुन्थ्यो भने त्यता भोट जान्छ कि भन्ने खालको अवस्था कतिपयको विश्लेषण छ जे होस् बालेन शाह भनेको एउटा मुख्य राजनीतिक दलहरूप्रति वितृष्णा पैदा भएको जनताहरूको अर्को पक्ष हुनुभयो होइन त्यो हिसाबमा अहिले आम उहाँको शुभचिन्तक अथवा सारा संसारमा पुग्नुभएका नेपालीहरूले चाहिँ बालेन शाह के हुन्छ होला उहाँको भन्ने अवस्था छ उहाँहरूलाई के भन्नुहुन्छ त यस्तो छ अब म अलिकति यसमा राखेँ थोरै कुरा राखेर अनि के हुन्छ भन्ने कुरा गर्छु अब वास्तवमा हामी लोकतन्त्र लोकतन्त्र लोकतन्त्रको भन्थ्यौँ तर वास्तवमा बालेन आउनु भनेको यसलाई चाहिँ प्योर लोकतन्त्र लोकतान्त्रिक पद्धति हजुर बालेन आउनु एउटा स्वतन्त्र उम्मेदवार आउनु एउटा जनताको छोरो आउनु हो नि त वास्तवमा हजुर लोकतन्त्रलाई हामीले परिभाषा नै गलत गरेका थियौँ पहिला किनभने नेताहरूले चाहिँ आफ्नो भाइ भरौटा आफन्त इष्टमित्र जसरी चाहिँ उठाउने ल्याउने टिका लगाएर राख्ने प्रविधि थियो त्यसलाई हामीले लोकतन्त्रको संज्ञा दिएका थियौँ है तर वास्तवमा एउटा जनताको छोरो जसरी चाहिँ मेयरको पदमा आएर चाहिँ उसले चाहिँ चुनौती दिएको छ वास्तवमा यो हो लोकतन्त्र भनेको यो लोकतन्त्र प्योर लोकतन्त्र यो हो र सबै जनताले सबै आम नेपाली नागरिकले यो बुझ्नु जरुरी छ हजुर यो बुझ्नु जरुरी छ र युवा साँच्चै नै अगाडि बढ्नुपर्छ म पनि ब्याकग्राउन्डले एउटा इन्जिनियर हुँ हजुर
युवा इन्जिनियरको नाताले मैले अब बालेनलाई इन्जिनियरिङ ब्याकग्राउन्डकै फिल्डले मेरो समर्थन गर्ने त्यो आफ्नो बाटोमा छ. तर हामी युवाहरू चाहिँ अब देश विकासमा अगाडि बढ्नुपर्छ, लाग्नुपर्छ, हामीले देशलाई योगदान दिनुपर्छ र सबैजना आफ्आफ्नो ठाउँबाट उठ्नुपर्छ. अब आगामी निर्वाचनहरूमा पनि लाग्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ यो एकदम चाहिँ सन्देश छ सबैलाई. हजुर हुन्छ, अन्त्यमा चाहिँ उहाँको शुभचिन्तकहरूलाई के भन्नुहुन्छ तपाईँ, यहाँको के सन्देश दिने छ? यहाँको सन्देश लगभग बालेन शाहले लगभग जितिसकेको स्थिति हो अहिलेसम्म. अब कोर एरियाले पनि त्यति असर नगर्ने र विभिन्न मिडियाहरूमा बालेन शाह सम्बन्धी टिका टिप्पणी आइराखेका हुँदा त्यो बेतुकका टिका टिप्पणीहरूलाई पनि त्यति ध्यानमा नदिकन बालेन शाहले अहिलेसम्म मिडियामा आइसकेको स्थिति छैन मतगणना पछि. त्यही भएर उहाँको मतगणना सिद्धेपछि पक्कै पनि उहाँ आउनुहुन्छ मिडियामा. उहाँले आफ्नो सबै धारणाहरू स्पष्टीकरणहरू दिनुपर्ने सबै नै दिनुहुन्छ. त्यही भएर विभिन्न यो चाहिँ कुराहरू र्युमरहरूको पछाडि नलागेर जे फ्याक्ट हो उहाँले दिनुहुन्छ र त्यसको प्रतीक्षा गरौँ. र सबैजना चाहिँ अब जो जो बालेन समर्थक हुनुहुन्छ उहाँहरू चाहिँ अब उत्सव मनाउनलाई लगभग रेडी भए हुन्छ. खासै त्यस्तो उ छैन, त्यहाँभित्रको माहौल पनि सामान्य छ र त्यस्तो झै झगडा हुने माहौल पनि छैन. अब जे छ ओडाको मात्रै लेभलमा कम्पिटिसन छ अहिले. हस् धन्यवाद. थ्याङ्क यू भेरी मच सर. नमस्ते हजुर. नमस्ते हजुर. यहाँको शुभनाम? मेरो ओम प्रकाश थापा. म चाहिँ अहिले भर्खरै पोखरादेखि नै आएको. यहाँ चाहिँ पोखरादेखि आउनुभयो? पोखरादेखि नै हजुर. यो रातको समयमा? रातको समयमा म आइराख्छु आउनलाई चाहिँ होइन. तर आएको बेलामा चाहिँ यहाँ चाहिँ अब यो एकदम माहौल इन्ट्रेस्टिङ भएको हुनाले चाहिँ म पछि राख्छु हजुर. र भोलि फेरि नै पोखरा फर्किन्छु. ए हजुर, के को कामको सिलसिलामा आउनुभएको थियो? बिजनेस नै हुन्छ मेरो चाहिँ, बिजनेस छ. ए हजुर, त्यसको सिलसिलामा आउनुभयो हजुर. एकचोटि बालेन शाहको होइन जुन मत गणना भइरहेको छ, हुन त अरूको पनि छ, उहाँको माहौलमा जे कुराहरू भइरहेका छन् एकचोटि बुझौँ भनेर आउनुभयो हजुर. बुझ्नु त बुझिराखिएको छ, अब सोसल साइटहरूमा देखिराखिन्छ होइन. त्यही पनि अब यहाँ आएपछि अलिकति के छ माहौल होइन भनेर चाहिँ प्रत्यक्ष हेरौँ भनेर चाहिँ. हजुर, के पाउनुभयो त यहाँको स्थिति? होइन, यहाँको स्थिति अब जस अहिले जुन टेलिभिजनहरूमा जुन रातको समयमा पनि अघिल्लो दिनहरूमा जस देखिन्थ्यो उस रमाइलो एकदम मान्छेहरू होइन, बालेनको पछि आजको अलिक कम देखेँ मैले चाहिँ. हो हो होइन, अब किनकि यो अलिकति अब मौसमको खराबीले पनि हो. मौसम खराबीले पनि होला सर. अब त्यो जुन बेला जुन इनिसियल फेजमा अलिकति एउटा जोस हुन्छ नि त हजुर, अब जितिसकेपछि अब मान्छेहरूलाई ढुक्क भयो नि त, अब जितिसके होइन, अब ठिक छ भनेर पनि लाग्नुभयो होला. त्यो हिसाबमा तपाईँले पनि जित्नुहुन्छ भन्ने परिस्थिति देख्नुभयो यहाँ? होइन, मैले त्यो 100% नै जितेँ. मैले फुल सपोर्ट हजुर, मैले सुरुदेखि नै मैले चाहिँ फुल सपोर्ट गरेको छु हजुर. भोट हाल्न नपाए पनि हजुर हजुर हजुर. के भन्नुहुन्छ यो चुनाव र यसको म्यासेज के हो खास देशका आम युवाहरू? समग्रमा हामीले सबै देखिसकेको भोगिसकेको स्थिति पनि हो अहिलेसम्म होइन हजुर. राजनीतिक दलले चाहिँ अलिकति नमिठो अब एउटा शिक्षा पाठहरू पनि सिकाए अघिल्लो दिनहरूमा हजुर. उनीहरूको लागि एउटा चाहिँ यो च्यालेन्जेस पनि हो कि होइन. अनि अर्को कुरा चाहिँ अब युवाहरू चाहिँ अब यसरी नै आउनुपर्छ, युवाले नै देश बनाउनु हो होइन हजुर भन्ने हिसाब किताबले चाहिँ एउटा अब यो पार्टीहरूलाई पनि एउटा चाहिँ सबक, राम्रो सबक पनि हो यो चाहिँ हजुर. एउटा उदाहरण चाहिँ आउनुभएको छ जहाँसम्म लाग्छ. अब यहाँ मात्र होइन, अब धेरै ठाउँमा पनि देखिएको छ राम्रो मान्छे, स्वतन्त्रबाट उठेको मान्छेहरू राम्रो तरिकाले चाहिँ उ गर्नुभएको छ, लिड गर्नुभएको छ. र त्यहाँ अब यहाँ चाहिँ बालेनको पक्षमा बोल्दाखेरि उहाँ चाहिँ अब धेरै इन्जिनियर फिल्डको मान्छे, धेरै राम्रो, धेरै गर्न सक्नुहुन्छ, धेरै भिजन भएको मान्छे हजुर ले गर्दाखेरि हजुर ले चाहिँ अब जस काठमाडौँवासी चाहिँ भाग्यमानी हुनुहुन्छ 5 वर्षको लागि. भनेपछि बालेनले केही गर्नुहुन्छ? गर्नुहुन्छ गर्नुहुन्छ. उहाँलाई चाहिँ अब काम गर्ने एउटा चाहिँ माहौल सिर्जना गरिदिनु पऱ्यो होइन. अब के सुनिएको छ भने अब वडा कमिटी यताउता हुँदैन, सबै हो एमाले काङ्ग्रेसका आउँछन् काम गर्न दिँदैनन्, योजनाहरू पास हुँदैन भन्ने त्यो कुराहरू पनि छन् छनलाई होइन हजुर. जहाँसम्म अब त्यो के छ त्यो त हामी अब धेरै बुझेको छैन, त्यो नहोला हजुर. तर चाहिँ उहाँको चाहिँ अब एउटा जुन अब यो हामीले देखिएको छ, प्रत्यक्ष त गरिएको छैन, केही गरेर भेट पनि छैन, केही पनि छैन. त्यो भए पनि अब उहाँको त्यो भिजनदेखि लिएर सबै कुराहरूदेखि लिएर त धेरै राम्रो छ नि त, हिसाबले गर्नुहुन्छ भन्ने चाहिँ अब आशा छ. जस हुन्छ, धन्यवाद यहाँलाई. हस्, थ्याङ्क यू.